केही कुरा नयाँ देख्नु पाएँ यार आज। हेर न सुखा रोटीमा जेरी हालेर तन्काइरहेको छ भने खाउ त एक बाइट फेरि। यो ठुलो खाल्टो छ कि सानो छ यहाँ बाटो? कहाँ हो र? पल चल पल पोखरामा चल पल। ल गाइस अब सुरु भयो हाम्रो राइड। मलाई चाबी हालेर नि यार। ल गाइस अब हाम्रो राइड सुरु भइसकेको छ। केटाहरू 4 जना, अगाडि आयुष, सौरभ, पछाडि सन्तोष अनि एसजे प्रो छ हाम्रो होइन। आयुष थाङकोटबाट, सौरभ स्वयम्भूबाट अनि 2 जना हाम्रो एसजे र सन्तोष चाहिँ उता कपनबाट, म भक्तपुरबाट। हामी 4 जना चट्टला 4वटा बाइकमा जाँदैछौँ। बेगनास ताल थाङकोट आइपुग्यो हामी चाहिँ। अब चट्टला आएर थाङकोट भन्नाले यो कलङ्गीबाट अलि माथि हो। अब तेलसेल हालेर अनि एकैचोटि जानुपर्ने हुन्छ। नन स्टप हामी खाजा खान मात्र रोक्छौँ। भोक लागिसक्यो यार। साथीहरूलाई कुर्दै कुर्दै आधी घन्टा लाग्यो केटाहरूलाई कुर्नलाई। म सबभन्दा अगाडि त मै आएँ नि। फ्युलअप भयो, 3टामा फ्युलअप भयो, 2टामा हुँदैछ। यहाँ सबैजना तेल हाल्दैछ। यहाँ थाङकोटमा अगाडि हो नागढुङ्गा होइन त भन्छ यसलाई? नागढुङ्गा भन्छ चेकपोस्ट। पेट्रोल हालेको यहाँ आज 4वटामा भयो फिलअप। अब एउटा बाइक छ बिएसपोमा। कत्रो हल्को क्या है माता। छोड न म्याम, म चढौँ। ल गाइस अब हामी चाहिँ यहाँ नागढुङ्गा आइपुग्यो। अब यहाँबाट चाहिँ तलतिर लाग्नुपर्ने हुन्छ, आउट अफ भ्याली होइन। 4वटा बाइक ड्युकै ड्युक। सर खै त चेकिङै छैन त यार हामीलाई त। क्या दामी हुसोले स्वागत गरेकै आज त हेर्नु न। सही ल बाई बाई काठमाडौँ फर 1 डेको लागि। हामी चाहिँ भोलि नै फर्किन्छौँ आज गएर। आहा हुसै हुसो छ यार। सही दामी। ल पुरै 4 जना हेर्नु न। 5 जना कहाँ, 4 जना मात्र भनेको 5 जना भयो के हो। हाम्रो सन्तोष राईजीले हामीलाई सरप्राइज दिनुभयो नि त। बिरामी हुनुहुन्थ्यो, सरप्राइज दिनुभयो यार। बिस्तारै जानुपर्ने हुन्छ ग्रुप राइडमा हिँड्दाखेरि। ग्रुप भने हाम्रो ठुलो ग्रुप पनि छैन, त्यही 5 जनाको ग्रुप हो।
बिस्तारै जान्छौँ। अगाडिको केटाहरू अगाडि नै गयो भने पछाडिको लागि वेट गर्छ होइन सबैजनाले। Few moments later. केही कुरा नयाँ देख्नु पाएँ यार आज। हेर न सुखा रोटीमा जेरी हालेर तन्काइरहेको भने खाऊ त एक भाइ फेरि। ठिक छ दादा पो होइन भक्तपुरको दादा हो। अरे के हो यार तिमी यार अचम्म छ है मान्छे हेर कस्तो मिठो हुन्छ। फर्स्ट टाइम देखेँ यार फर्स्ट टाइम। हट खाजा खायो ल पुरी सुरी तरकारी सरकारी जेरी सेरी सबै खायो केटाहरूले। ल अब अन द वे जाँदैछ हामी कल्सीमा छौँ। चुइगम चपाइरहेको छु मैले चाहिँ होइन। उताबाट जान्छ नुवाकोट गल्छी हो हामी यता जान्छौँ। हामी कहाँ जान्ला ससुराल जान्ला होइन। आथा माछालाई कस्तो पोलेको यार लगाइ जब हिँड्यो हामी चाहिँ। खाजा साजा नि खाइयो यहाँनिर होइन। बिहान निक्लेको के पनि नखाएको निक्लेको एक ग्लास दुध खाएर निक्लेको होइन। सो अब गल्छीमा आएर हामीले चाहिँ हल्का नास्ता गऱ्यौँ। हल्का भन्नाले अब पुरी सुरी एनतेनहरू रोटी सुक्खा रोटी तरकारी जेरी एक एउटा होइन चिया सिया एनतेन खायो। अब हामी नन जान्छौँ मुगलिनमा एकछिन बस्छौँ रेस्ट सुसु गर्नको लागि भए पनि के भन्नको लागि भए पनि मुगलिनमा गएर रोक्छौँ। त्यसपछि अनि डाइरेक्ट जान्छौँ हामी। अफरोडै अफरोड छ उता त है बिस्तारै जानुपर्ने हुन्छ। त्यही हो आयुषको त खत्तम भइसक्यो नि यहाँ। हट तेल डायरीको कमाल। अहिले पछि झन् कस्तो हुने हो। चुइगम चपाउँदै जानुपर्ने हुन्छ। लास्ट गर्मी छ यार यतातिर त भक्कु भक्कु खतरनाक गर्मी यार। आजको वेदर दामी छ है बवाल वेदर छ यार आजको। जस्ट अहिलेसम्म चाहिँ वेदरले साथ दिइरह। अब उता गएपछि चाहिँ के हुन्छ। बाइकमा हिँड्दा मात्र शीतल आउँछ यार। यस्तो पोलिरहेछ कि आम्मामा कुरै नगरौँ। सेट म्यान व्हाट द फक म्यान इट्स टु हट। दोजोले खनिरहेको छ यहाँनिर। रफ्तार कुदाएर यहाँसम्म आइयो। यो साइडमा खत्तम छ के खत्तम छ मेरो यही भएर अन्डरपेटीको सानोमा सानो कमलको हाँगा रेशम सानोमा सानो कमलको हाँगा रेशम कोपिला बस्यो नङले गोडेर हो रेशम अस्तिको कुरा बिर्स्यौ कि कुन्नी रेशम। फाइनली गाइस त पछि पछि आएको हो नि त हामी होइन। लाइन अप सो गाइस हामी चाहिँ यहाँ मुगलिनबाट तलतिर आइसक्यो होइन। अब आफू खैरेनी आइपुग्नु लाग्यो। अब आफू खैरेनीबाट त पुरै
अफरोड छ भने सुनेको थियो है पोखरा जाने बाटो। साथीहरू आउँदैछ, बिस्तारै आउँछ, म चाहिँ जाँदैछु। पछाडि चाहिँ केटाहरू अफरोड नआएसँग यसो बताइदिउँ न हल्का। कस्तो गर्मी यार यहाँ यो एरिया त, आम्मामा मान्छे नङ्गै हिँड्दैछ। चोकबाट चाहिँ अब ठन्डा राम होला। कस्तो मिठो पिच थियो यता चाहिँ, अथेरी खोला फुलेर आयो। कहिले बेगनास ताल आउँला र मा जोर्लम्म हान्दिउँ जस्तो लागिरहेको छ यार। यस्तो पौडी खेल्न मन लागिरहेछ बेगनास तालमा। कस्तो लगाएर बेगनास ताल पौडी खेल्यो। अनि लेक साइडतिर जाने भन्दैछ केटाहरू। रेडी हेरौँ। अब सुरु हो यहाँबाट अगाडिबाट। अब मजा आउनेवाला छ। 60-70 किलोमिटर यतिकै अब हामी जाने। दोस्त पार्टी बाटो पोखरा जाने बाटो पोखरा। बसलाई त 10 घन्टा लाग्छ होला यार अहिले पोखरा जानलाई। बिहानै हिँडेको बस बेलुका पुग्छ होला क्या, त्यस्तो लाग्छ। यस्तो छ बाटो। अनि डट बाइक बेस्ट हुन्छ अहिले चाहिँ पोखरा आउने भए। केटा हो गाह्रो खत्तम रहेछ नि बाबा बाटो त। चिसो ब्रेक ओभर तराई भन्दा चर्को छ यार इन्डिया भन्दा। बाटो हालत खत्तम। तेरिके 6-7 घन्टा लाग्यो यार यहाँ आइपुग्न। सो फाइनली हामी बेगनास लेक आइसकेका छौँ। ओहो जिउ दुखेको आज थट तरो दुखे तरो मरिन्छ कि क्या हो भौँसडी क्या आइपुग्यो। Few moments later. Haha, gur. Hush, lakay. Hey, silent.
ल गाइज अब हामी चाहिँ चट्ट लाएर लेक साइडतिर जान लाग्यो। यहाँ अब माझीकुनाबाट चाहिँ हामी निक्ल्यौँ। हामीले यहाँ माछा खायो, पौडी खेल्यो बेगनास तालमा होइन, ढुङ्गा चढ्यो, के मात्र गरेन यार आज। सो रमाइलो भयो, टन्नको भातसात पनि खानासानाहरू पनि खाइयो होइन, रमाइलो गरेर हामी निक्लिँदैछौँ। सो अब हामी जाँदैछौँ लेक साइडतिर। अब लेक साइड गएर हामी चाहिँ स्टे गर्छौँ आज त्यहीँनिर, अनि भोलि बिहान हामी फेरि घरतिरको लागि लाग्छौँ। जस्ट 1 डे राइड हो रिफ्रेसमेन्टको लागि। सो भ्लग चाहिँ टुक्रा टुक्रा छ होला, मैले चाहिँ खासै बनाएन है। उताबाट माझीकुना चाहिँ अलिक भित्र पर्दो रहेछ क्या बेगनास तालको। अब बाहिर निक्लिन्छ मेन रोडमा, त्यसपछि अनि 10 किलोमिटर जति होला बेगनास के अरे फेवा लेक, त्यतै जान्छौँ हामी। फाइनली हामी चाहिँ पृथ्वी चोक सकेका छौँ। अब हामी सिधै होटेलतिर जान्छौँ। होटेल गएर चेक इन गर्नुपर्ने हुन्छ, होटेल खोज्दै होइन सक्दैन नि कडा हो गाह्रो। होटेल खोज्दै ठिक्क भयो यार मासल। 5वटा रुम भएको चाहिँ 5वटा बेड भएको चाहिँ एउटै उसमा खोजौँ भने, एउटै रुममा 5वटा बेड भएको खोजौँ भने खोइ पाउँदैन यार। सो पुरानो बसेको ठाउँ छ, त्यहाँनिर गएर एकचोटि बस्छौँ, हेर्छौँ, पायो भने पाएँ, नत्र अब 2-2जना भयो नि एडजस्ट गरेर बस्नुपर्ने हुन्छ होइन। मलाई रङ साइड आइरहेछ यार, पुलिसको गाडी पनि रङ साइड आइरहेछ हौ।